जय मसीह की सबै जनालाई हाम्रो भाइ लुकासबाट उपवासको वचन सुन्नुहोस्। हस्त धन्यवाद। जय मसीह सबै जनालाई यो आउँदो सोमबार र मङ्गलबारको दिन कपनु प्रार्थना भवन अन्तर्गत यो विशेष केही राखिएको छ। यहाँहरूले प्रार्थना गरिदिनुहुनेछ र हाम्रो साथमा जुम र फेसबुक लाइभदेखि जोइन हुनुहुनेछ भन्ने आशासहित यो सूचना तपाईँहरूलाई दिएको छ। हस्त र साथै तपाईँहरूलाई जुम लिङ्क र फेसबुक लाइक चाहिँ सेवाको समयको केही समय अगाडि प्रदान गरिनेछ। हस्त धन्यवाद। हजुर हजुर हुन्छ हुन्छ। विशेष गरिकन कुवेतमा भएका हाम्रा अति प्यारो मण्डली कफनुम प्रार्थना भवनबाट विशेष आयोजना गरिएको यो जुन चाहिँ स्पेसल जुन चाहिँ सेवाकाई छ जो आज अनि भोलि रहनेछ अनि यस सेवाकाईको सम्बन्धमा विशेष गरिकन आज यस जग्गामा यस जुममा अनि यो फेसबुकहरूमा जोडिनु भएको अत्यन्तै आदरणीय प्रभुका जनहरूमा विशेष गरिकन यो अयोग्यबाट अति नै प्रेमी जय मसी छ। प्रभुलाई हृदयबाट धेरैभन्दा पनि धेरै आज म धन्यवाद दिन चाहन्छु कारण विशेष गरिकन तपाईँहरूलाई विशेष गरिकन कफनुन प्रार्थना भवनलाई लगायत जब जति पनि प्रभुका जनहरू हुनुहुन्छ जिन्दगीको यो ठुलो आँधी बेरीको समयमा पनि यो प्रकारको सेवाकाईहरू हाम्रो दाजु डोल सिंह लगायत उहाँका सहयोगीहरूले यसरी बेला बखत मौका मिले अनुसार यो प्रकारको सेवाकाई गर्नुभएको खण्डमा म तपाईँहरूलाई अत्यन्तै हृदयबाट म धन्यवाद दिन चाहन्छु। यसै त अब हामी कुनै पनि कुरा ढिलाइ नगरिकन हामी थोरै समय विशेष गरिकन तपाईँहरू उपवासमा हुनुहुन्छ अथवा हामी एकदमै उपवासमा छौँ हामी थोरै समय उपवासको सम्बन्धमा नै केही परमेश्वरको वचनलाई सुनिकन हामी थोरै समय भनौँ अथवा तपाईँहरूलाई दिइने समय अनुसार भोलिको सेवाकाईको लागि हामी विशेष प्रार्थना हामी गर्न जानेछौँ। सधैँ झैँ विशेष गरिकन स्पेसल मिटिङहरू हुँदा युथ क्याम्पहरू हुँदा बेलुकी पख सधैँ नै यो प्रकारको प्रार्थनाहरू गरिएको कुरो तपाईँलाई मैले जानेका छौँ देखेका छौँ। सोही प्रकारले आज हामी बडो डिसिप्लिनसित परमेश्वरको वचनलाई सुन्दै आजदेखि सुरु भएको भोलि बेलुकीसम्मको सेवाकाईको लागि हामी प्रार्थना हामी गर्नेछौँ अनि हामी उपवाससहित प्रार्थना गरिकन यस सेवाकाईमा भरपूर प्रभुले हामीलाई दिन चाहेका आशिषलाई हामी कमाउनेछौँ। यसै त कृपया तपाईँहरू सबैजना नै मसँग मिलिकन खोल्ने भजनको किताब 69 अध्याय अथवा 69 भजनको किताब 69 को 10 पदलाई नेपालीमा हाम्रो भाइले यस जग्गाबाट पढिदिनुहुनेछ। कृपया भाइ तपाईँले पढिदिनुहोस्। जब म रोए र उपवास बसी बसीकन मेरो प्राणलाई ताडना दिए मैले मेरो प्राणलाई ताडना दिए त्यो पनि मेरा लागि निन्दाको विषय भए बन्यौ। हजुर आमिन। हामी सहायताको लागि विशेष गरिकन परमेश्वरको वचन सहायताको लागि हामी प्रार्थना गर्नेछौ। जिउँदो विश्वास योग्य अनुग्रहकारी प्रभु तपाईँलाई हृदयबाट धेरैभन्दा पनि धेरै धन्यवाद दिन्छौँ। आजको दिनसम्म तपाईँले आयस पृथ्वीमा हामीलाई सास फेर्न दिनुभएको छ हाम्रो बीचमा टपक टपक टिपिकन तपाईँले हाम्रो अति प्रिय तपाईँ प्रभुका जनहरूलाई तपाईँको आफ्नो छोरा छोरीहरूलाई तपाईँ आफ्नो महिमामा लानुभयो तर हामीलाई चाहिँ तपाईँले आजको दिनसम्म
आफ्नै प्रकारको सुरक्षा सहायता तपाईले गर्नुभयो हामी तपाईलाई धन्यवाद दिन्छौं प्यारो प्रभु परमेश्वर पिता फेरि पनि आजको यो दिनलाई तपाईले देख्न दिनुभयो अघिबाट नै कफुनुम प्रार्थना भवन कुवेतमा भएका हाम्रो प्रियहरूले यो सेवाकाको लागि प्रार्थना गरिराखेका थिए तपाईले यो मन हालिदिनुभयो यो इच्छा हालिदिनुभयो हाम्रा विशेष गरिकन आदरणीय दाजु डोल सेवाकालाई प्यारो प्रभु फेरि पनि मण्डली मार्फत आज प्रार्थना गरिकन विशेष गरिकन यहाँका सहयोगीहरूसँग सम्पूर्ण प्रकारले बातचित गर्दै यो सेवाकालाई आयोजना गरिएको छ प्रभु हामी मुट्ठीभरका छोराहरू भोलि छोरीहरू भोलिको विशेष सेवाकाको लागि आज नै प्रार्थना गर्नका निम्ति हामी उपवास बसेर तपाईँ कहाँ आएका छौँ यसरी तपाईँले हामीलाई ऋतु फर्काउनुहुन्न तपाईँले हामीलाई जो वचन दिन चाहेको छ यदि यो गहिरो होस् वचन यदि यो साधारण होस् यदि यो ठिक होस् तपाईँले नै आफ्नो हातमा तपाईँले लिइकन मिठो ढङ्गमा सठिक प्रकारले तपाईँले हामीलाई आफ्नो वचन दि बुझाउनुहोस् ताकि यस वचनको आधारमा हामीले तपाईँलाई प्रार्थना गर्न सकौँ यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई चाहिँ तपाईँको अति बहुमूल्य नाम मान्छौँ तपाईँले बाँधिदिनुहोस् प्रभुजी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभुजी तपाईँबाटको सहायता अनुग्रह अनि दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ सुनिग्रहण गर्नुहोस् आमीन फेरि पनि एकचोटि यस जग्गाबाट हामीले अघि पढेको यो भजनको किताब 69 अध्याय अथवा 69 10 पदलाई पढिदिनु हुनेछ जब म रोए र उपवास बसी बसिकन उपवास जब म रोए अनि उपवास बसी बसिकन यहाँसम्म नै हामी यसलाई पढ्नेछौ विशेष गरिकन तपाईँ र मैले परमेश्वरको वचन बाइबललाई अहिले पढ्यौं यहाँ महान परमेश्वरको दास दाउदले एउटा मिठो कुरा गरेको कुरा हामी देख्छौ म रुँदै उपवास बसी बसिकन मैले प्रार्थना गरे भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँछौँ अथवा त्यो जग्गामा चाहिँ विशेष गरिकन उपवास अथवा फास्टिङ भन्ने कुरो चाहिँ त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ हामी जान्दछौँ हामी परमेश्वरको वचन बुझ्छौँ हामीले परमेश्वरको वचनलाई सुनेका छौँ हामीले परमेश्वरको वचनलाई केलाएका छौँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ फास्टिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ फास्टिङ अथवा उपवास भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विशेष गरिकन तपाईँ र म सम्पूर्ण प्रकारले यो भोजनबाट आफूलाई अलग गरेर कुनै पनि कुरा खानपिनबाट आफूलाई अलग गरेर चाहिँ सम्पूर्ण प्रकारले प्रार्थना गर्नुमा आफूलाई चाहिँ व्यस्त तुलाउनु चाहिँ एउटा फास्टिङ अनि प्रेयर हुन् भनिकन चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ बताउँदछ फेरि भनिराखेको छु जो तपाईँ र म उपवास बस्ने गर्छौ उपवाससित प्रार्थना तपाईँ र मैले गर्छौ यो परमेश्वरको आज्ञा पनि हो कि तिमीले उपवाससहित प्रार्थना गर्नु भनिकन त यो उपवास भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सम्पूर्ण प्रकारले भोजनबाट आफूलाई टोटली सेपरेट गरेर अलग गरेर चाहिँ प्रार्थनामा आफूलाई व्यस्त तुल्याउनु अथवा पूर्ण प्रकारले प्रार्थना अनि मा बस्नु चाहिँ यो चाहिँ फास्टिङ प्रेयरको साँचो अर्थ हुन् भनिकन परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई स्पष्ट पार्दछ जो चाहिँ अत्यन्तै शक्तिशाली हुन् भनेर आज बताउँदछ उपवास प्रार्थना गरेर प्रभुको जनहरूले इतिहासलाई बदलेको कुरा हामी परमेश्वरको वचनलाई हामी पाउँछौँ परमेश्वरको वचनमा उपवास बसिकन सारा पृथ्वीलाई नै चेन्ज गरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ उपवास बसिकन कठोर भन्दा कठोर सम्राटहरूको हृदयलाई चाहिँ गालेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ भने आज कति यस्ता इतिहासहरू साक्षी छन् विशेष गरिकन बेलायत भन्ने देशको मेरी रानी मेरीले एक समयमा भनेको रहेछ बेलायत भन्ने देशको रानी मेरीले चाहिँ एक समयमा उहाँले भन्नुभएको रहेछ मलाई स्कटल्यान्डको फौजीहरू भन्दा पनि मलाई स्कटल्यान्डको सेनाहरू भन्दा पनि जोन नक्स भन्ने परमेश्वरको दासको प्रार्थनासँग चाहिँ मलाई डर लाग्छ जोन नक्स भन्ने परमेश्वरको दास जो चाहिँ महान परमेश्वरको दास हुनुहुन्थ्यो अनि उहाँले कयौं दिनसम्म उपवाससहित प्रार्थना गर्नुहुन्थ्यो भनिकन उनको इतिहासमा लेखिएको कुरा हामी पाउँछौँ र एउटा रानीले भनेको रहेछ यो बेलायत भन्ने देशको
सम्पूर्ण सेना भन्दा पनि मलाई डर लाग्छ भने जोन नोक्सको उपवास सहितको प्रार्थना सँग चाहिँ मलाई सारै डर लाग्छ किन भन्दा उदी यो उपवास भन्ने प्रार्थनाले चाहिँ ठूलो ठूलो जगहरू हल्लाएको हामी देख्छौं ठूलो ठूलो कुराहरू गरेको कुरा हामी देख्छौं तर आज धेरै मण्डलीहरू धेरै परिवारहरू यो जुन चाहिँ उपवास भन्ने सम्बन्धमा उपवास अनि प्रार्थना भन्ने सम्बन्धमा यहाँहरूको मुख चुप लागिएको छ यहाँहरूको मुख चुप लागेको छ यहाँले भने जस्तो प्रकारले समय समयमा उपवास बसिकन प्रार्थना गर्दैन उपवास प्रार्थना भन्ने कुरो धेरै बिर्सन्दै गएको कुरा आज हामी देख्दछौँ तर धन्य ब्लेसेड जो सेवाकै आयोजना आज गरियो अनि हाम्रो आदरणीय दाजुद्वारा यो उपवास सहित प्रार्थनाको कल आज गरियो र भोलिको दिनभरिको सेवाकाईको लागि तपाईँ र म उपवाससित भोजनबाट सम्पूर्ण प्रकारले अलग बनिकन केही समय प्रार्थनामा व्यस्त रहनका लागि चाहिँ तपाईँ र म अब यस जग्गामा भेला भएका छौँ र उपवास भन्ने कुरो के हो बाइबलले के भन्छ यो कति शक्तिशाली हो भन्ने कुरोलाई हामी परमेश्वरको वचन बाइबलबाट हामी केलाउँदै लानेछौँ परमेश्वरको वचन बाइबलबाट म अब तपाईँहरूको बिचमा यस्ता छजना परमेश्वरका मान्छेहरूलाई यस्ता छजना परमेश्वरको दासहरूलाई तपाईँहरूको बिचमा म ल्याइराखेको छु जसले जिन्दगीको बाटोमा तितो अनुभवमा जाँदाउँदी मिठो अनुभवमा जाँदाउँदी सम्पूर्ण प्रकारको परिस्थितिको बिचमा सुख लाग्दो बेलामा पनि यहाँले उपवास बसेको कुरा हामी पाउँछौँ उपवास सहित यहाँले प्रार्थना गरेको कुरा हामी पाउँछौँ त के कारण चाहिँ यी छजना प्रभुका दासहरूले प्रभुका मान्छेहरूले प्रार्थना गरे र यसको प्रतिफल चाहिँ कति मिठो भयो आज तपाईँ र म पनि उपवास सहित प्रार्थना गर्न आज भेला भएका छौँ र यो उपवाससित प्रार्थना गर्दाउँदी कति तपाईँ र म ब्लेसेड बन्न सक्छौँ अथवा कति तपाईँ र मैले यसको प्रार्थनाको उत्तर तपाईँ र मैले पाउन सक्छौँ भन्ने सम्बन्धलाई हामी छोटो चर्चा हामी गर्नेछौँ म लामो एकदमै लिदिनँ कारण हामी धेरै समय प्रार्थनामा बस्नुपर्ने हुन्छ र छोटो वचन भए तापनि ध्यान तपाईँहरूले दिने होला छजना प्रभुको दासहरू जसले जिन्दगीको बाटोमा उपवास बसेर उनीहरूले थुप्रै आशिष कमाउन सके उपवास सहित प्रार्थना गरेर इतिहासहरूलाई आज हल्लाउन सकेको हामी इतिहासमा उनीहरूले आफ्नो नाम कोर्नमा सफल भएका मान्छेहरूको सम्बन्धमा म बताइराखेको छु सबैभन्दा पहिलो प्रभुको दास जसले उपवास सहित प्रार्थना एकचोटि होइन धेरैचोटि गर्थे ती परमेश्वरको दास अरू कोही नभएर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ प्रभुको दास दानियल हुनुहुन्थ्यो उहाँले धेरैचोटि उपवाससित प्रार्थना गरेको छ जब तपाईँ र म दानियलको किताब नौ अध्यायको दुई अनि तीन पदलाई यसबाट पढिदिनेछ दानियलको किताब नौ अध्यायको दुई तीन अनि एक्काइस अनि बाइस पदलाई तपाईँ र मैले जब पढ्छौँ उहाँले यस जग्गामा उपवाससित प्रभुलाई प्रार्थना गरेको हामी देख्छौँ र के को लागि चाहिँ उनले उपवाससित प्रार्थना गरेको रहेछ भन्दाखेरि परमेश्वरको वचन बाइबलले तपाईँ र मलाई स्पष्ट प्रकारले सिकाउँछ परमेश्वरको आवाज सुन्नका लागि भनेर त्यस जग्गामा लेखेको छ उनले उपवास सहित प्रार्थना गरेको निचोर विषय चाहिँ मान्छेको आवाज होइन परमेश्वरको आवाज सुन्नका लागि त्यस जग्गामा उपवास बसेका थिए भनेकन लेखिएको कुरा हामी देख्दछौ कृपया भाइ पढिदिनुहोस् दयागरिकन तिनको शासनकालको पहिलो वर्षमा म दानियलले पुस्तकहरूद्वारा ती वर्षहरूको संख्या सबै थाहा पाए जसको विषयमा भविष्यवक्ता यर्मिया कहाँ यरूशलेमका उजाड ठाउँहरूमाथि हजुर उहाँले 70 वर्ष पूरा गर्नुहुनेछ भन्ने परमप्रभुको वचन आएको थियो अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर भाङ्राको लुगा मैले लगाए र खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाए यस जग्गामा आज हामी पाउँदछौ प्रभुको दास दानियलले जब पनि यो कुरो थाहा पाए 70 वर्षको कैदीपछि यहाँले स्वतन्त्रता प्राप्त गर्नेछन् भनिकन उनले उपवास बसिकन खोजी गरेर परमेश्वरको आवाजलाई सुन्नका लागि परमेश्वरको भोइसलाई सुन्नका लागि उनले उपवाससित यस जग्गामा प्रार्थना गरे भनिकन बताउँदछ जब तपाईँलाई मैले यसरी पढ्दै जान्छौँ साँच्चै परमेश्वरको आवाज उनीहरूले सुनेको कुरा हामी पाउँछौँ आज तपाईँ र म पनि यस जग्गामा विशेष गरिकन भोलिको स्पेसल एक दिन जुन चाहिँ सेवा हुनेछ यसको लागि तपाईँ र म उपवाससित आएका छौँ
र के को लागि तपाईलाई मैले अब प्रार्थना गर्नुपर्छ भन्दा उदी प्रभुको दास दानियलले झैं परमेश्वरको आवाज सुन्नका लागि परमेश्वरको भोइसलाई तपाईलाई मैले थाहा पाउनका लागि तपाईलाई मैले यसरी आज उपवाससित प्रार्थना तपाईलाई मैले गर्नुपर्छ यदि बि यी दिनहरुमा चारैतिर परमेश्वरको वचनहरु प्रचारै त पनि चारैतिर प्रशस्त परमेश्वरको वचन तपाईलाई मैले पाए पनि तर वास्तवमा साँचो परमेश्वरको आवाजलाई प्राप्त गर्न सकिराखेको छैन परमेश्वरको दासहरूले पनि साँचो परमेश्वरको आवाज ल्याउन सकिराखेको छैन कानद्वारा यो परमेश्वरको वचन सुनिदाउ दिदी हामीलाई आशिषित लाग्छ हामीलाई रमाइलो लाग्छ हाम्रो हृदयसँग के भएको लाग्छ तर आज जिन्दगीमा परिवर्तन भन्ने कुरा चाहिँ हुन सकिराखेको छैन चेन्जेस भन्ने कुरा हुन सकिराखेको छैन किन यसो भयो यही हो साँचो परमेश्वरको आवाज आउन सकेको खण्डमा र आज हजुरहरूले प्रार्थना गर्नुपर्ने हुन्छ प्रभुजी आज म उपवासले तपाईँको नजिकमा आएको छु आज तपाईँसँग म प्रार्थना गर्न लागेको छु कि तपाईँको आवाज जो भोलि दिनभरिको सेवाकाई हुन्छ यो सेवाकाईमा तपाईँले आफ्नो आवाज दिनुपर्छ हामी मान्छेको आवाज सुन्न चाहँदैनौँ मान्छेको आवाज होइन तपाईँको भोइस हामी सुन्न चाहन्छौँ कारण परमेश्वरको वचन बाइबलमा लेखिएको हामी पाउँछौँ परमेश्वरको आवाज जब तपाईँलाई मैले सुन्छौ नि परमेश्वरको भोइस तपाईँलाई मैले जब पाउँछौ नि परमेश्वरको वचन बाइबलमा लेखिएको छ प्रस्थानको किताब सायद 24 अध्यायको होइन 34 34 अध्यायको 29 पदमा लेखिएको छ परमेश्वरको आवाजले चाहिँ तपाईँ र मेरो मुरझाएको अनुहारलाई पनि फेसलाई पनि उज्यालो बनाउँछ भनेर आज बताउँदछ कृपया पढ्नुहोस् भाइ 34:29 अनि यस्तो भयो जब मोसा सिनाई पर्वतबाट ओर्ले तब उनको हातमा साक्षीको दुईटा पाटीहरू थिए जब उनी त्यस पहाडबाट तल ओर्ले तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा दामी कुरा उनको चम्किराखेको थियो उसको अनुहार जब पनि तपाईँ र मैले परमेश्वरको साँचो आवाज तपाईँ र मैले सुन्छौ नि हामीले पाउने आशिष हामी बन्न सक्छौ हामीले पाउने कुरा चाहिँ तपाईँ र मेरो मुरझाएको जुन चाहिँ फेस छ जुन चाहिँ अनुहार छ यो चाहिँ ज्योति जस्तो चम्किन्छ कारण परमेश्वरको दासको अनुहार पनि ज्योति जस्तो चम्कियो अरे के कारणले गर्दा हो परमेश्वर चाहिँ उनीसँग बात गरेको रे परमेश्वरको आवाज चाहिँ आएर सुनेकोले आज तपाईँ र म परिस्थितिले हाम्रो फेसहरू ओइलन्दै गएको छ यो परिस्थितिको कारणले गर्दा तपाईँ र म मुर्जन्दै गएको छौ तपाईँ र म चौरी पर्दै गएको जस्तो देखिन्छ यो प्रकारको स्थिति छ तर साँचो भोलि परमेश्वरको दासहरूबाट मिठो वचन तपाईँहरू कहाँ ल्याइँदा परमेश्वरको आवाज साँच्ची यो ल्याइँदा उदी चाहिँ तपाईँ र मेरो अनुहार उज्यालो हुन्छ भन्छ तर यसको लागि हजुरहरूले हामीहरूले उपवाससित आएका छौँ हामीले तपाईँलाई के गर्नुपर्छ भन्दा उदी चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा उदी यो प्रकारले प्रभुलाई प्रार्थना गर्नुपर्छ प्रभु तपाईँको दास दानियल जसले तपाईँको आवाज सुन्नका निम्ति उपवास सहित प्रार्थना गरेका थियौँ हामी आएका छौँ तपाईँको आवाज हामी सुन्न चाहन्छौँ जुन चाहिँ आवाजले चाहिँ अनुहारलाई उज्यालो पार्छ दोस्रो कुरो चाहिँ परमेश्वरको आवाजले चाहिँ के गर्छ अरे भन्दा हुँदै परमेश्वरको वचन बाइबल पहिलो राजाको किताब 19 अध्यायको 13-15 पदमा लेखिएको कुरा हामी पाउँछौँ परमेश्वरको आवाजले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दा हुँदै अब के गर्नुपर्ने हो त्यो बाटो चाहिँ तपाईँ र मलाई देखाउँछ भनिकन बताउँदछ अब कहाँ जान पर्ने के गर्नुपर्ने हो त्यो बाटो चाहिँ तपाईँलाई मैले प्राप्त गर्छौ भनिकन बताउँदछ परमेश्वरको आवाजले यो कति आशिषित छ कृपया पढ्नुहोस् भाइ अनि यस्तो भयो जब एलियाले त्यो स्वर सुने परमेश्वरको त्यो स्वर सुने तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाकिकन बाहिर निस्किकन र गुफाको ढोकामा उभिए अनि हेर उनी कहाँ यसो भन्ने एउटा स्वर आयो एलिया तिमी यहाँ के गरिरहेछौ तिमी यहाँ के गरिराखेको छ यस जग्गामा प्रभुको दास निराशमा छ हताशमा छ तर परमेश्वरको आवाजले कुन बाटोमा जानुपर्ने कहाँ हिँड्न पर्ने के गर्नुपर्ने आज परमेश्वरको आवाजले देखाएको कुरा आज हामी देख्दछौँ तपाईँ र म पनि कहाँ हिँड्न पर्ने हो कुनै ठिकाना लागेको छैन कहाँ जान पर्ने हो हामीलाई केही पनि थाहा छैन के गर्न पर्ने हो
हामीलाई त्यो पनि थाहा छैन तर जब तपाई र म परमेश्वरलाई उपवास सहित यसरी प्रार्थना गर्छौं प्रभु तपाईको आवाज म सुन्न चाहन्छौं परमेश्वरको आवाजले तपाई र मलाई कहाँ जान पर्ने हो कहाँ हिड्न पर्ने हो के गर्न पर्ने हो त्यो बाटो तपाई र मलाई देखाउँछ भनि कराज बताउँदछ यसैले पहिलो प्रभुको दास जसको नाम हो दानियल जसले परमेश्वरको आवाज सुन्नका लागि प्रार्थना गर्यो र आज तपाईको यो प्रार्थना हुनुपर्छ तपाईको आवाज चाहियो प्रभु तपाईले हाम्रो आफ्नो साँचो आवाज दिनुहोस् जुन आवाजले मलाई साँच्चै त्यो अनुहारलाई मेरो मुर्जाएको अनुहारले साँच्चै सम्पूर्ण प्रकारले त्यो उज्यालो पनि प्राप्त गर्न सकोस् तपाईँले मलाई साँचो आवाज त पनि मलाई दिनुहोस् प्रभुजी ताकि तपाईँको यस आवाजले मलाई कहाँ जान पर्ने त्यो कुरो सिकाउन् भनिकन तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ पहिलो कुरा पहिलो मान्छे दोस्रो मान्छे जसले जिन्दगीको बाटोमा उपवाससहित प्रार्थना गरेका थिए ती दोस्रो मान्छेको नाम अरू कोही नभए नभएर निनवे भन्ने सहरमा भएका ती मान्छेहरू हुन् भनिकन आज बताउँदछ यो निनवे भन्ने जुन चाहिँ सहर छ यो सम्पूर्ण प्रकारले पाप अधर्ममा अनि सब प्रकारको दुष्टताले भरिएको जग्गा भनिकन बताउँदछ र परमेश्वरले आज प्रभुको दास योनालाई भन्नुहुन्छ योना तिमी निनवे भन्ने ठाउँमा जाऊ र आफ्नो प्रभुको वचन प्रचार गर उनीहरूलाई चेतावनी देऊ र प्रभुको दासले यदि आनाकानी गरे तापनि केही कष्ट उनले भोग्न पढे तापनि जिन्दगीमा जब पनि उनी पश्चातापी भएर फर्किसके पश्चात प्रभुको दास योना जान्छ त्यो सहरमा र सम्पूर्ण प्रकारले परमेश्वरको वचन सुनाउँछ र उनीहरूलाई भन्छ तिमीहरूले यस्तो पाप गरेको छौ उस्तो पाप तिमीले गरेको छौ यसको ठुलो दण्ड तिमीले भोग्ने छौ त्यति बेला यो निनवे भन्ने जग्गामा भएका मानिसहरूले चाहिँ उपाससित प्रार्थना गरे भनिकन आज बताउँदछ उपवास बसे भनिकन आज बताउँदछ र यहाँहरू चाहिँ उपवास बस्नुको कारण चाहिँ पश्चाताप गर्न थियो यहाँहरू चाहिँ उपवास बस्नुको कारण चाहिँ उहाँले गरेको भूल अनि अपराधलाई चाहिँ मानिलिनु थियो भनिकन यो कुरा हामी योनाको किताब 3:3-5 लेखिएको कुरा हामी पाउँछौ कृपया पढ्नुहोस् भाई तब परम प्रभुको वचनद्वारा योना उठे र निनवेमा गए अनि निनवे चाहिँ यात्रा गर्दा 3 दिन लाग्ने एउटा अत्यन्तै ठुलो सहर थियो अनि योनाले 1 दिनको यात्रा गरेर त्यस सहर भित्र पस्न सुरु गरे अनि उनले प्रचार गरेर भने अबको 40 दिनमा निनवे नष्ट हुनेछ तब निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे यसै कारण हामी पाउँछौ यो निनवे भन्ने सहरका मान्छेहरूले पनि उपवासको घोषणा गरिकन यहाँहरू पश्चातापी भएको छ यिनीहरूले मन फर्काएको छ उनीहरूले प्रभुले आफ्नो पापको मानी लिएको कुरा आज देख्दछौ तपाईँ र म पनि यो बाटोमा क्रुसको बाटोमा हिँड्दै हिँड्दै क्रुसको बाटोमा हिँड्दै कायौँ तपाईँ र म चुकेका छौँ तपाईँ र म धेरै टाढो प्रभुबाट पुगेका छौँ तपाईँ र मैले प्रभुलाई धेरैभन्दा धेरै मन दुखाएका छौँ र आज तपाईँ र म यो उपवास सहित प्रार्थनामा तपाईँ र म आएका छौँ यसैले यो निनवेका मानिसहरू चाहिँ तपाईँ र मैले के गर्नुपर्छ प्रभु मलाई माफ दिनुहोस् मलाई बचाउनुहोस् म खतम हुन लागेको छु म तपाईँदेखि धेरै टाढो पुगिसकेको छु यो पश्चाताप सहितको प्रार्थना उपवास सहितको यो प्रार्थना परमेश्वरले खोजिरहनु भएको छ तपाईँ र म चुक्ने मान्छेहरू हौ परमेश्वरको वचन बाइबलमा यो प्रकारले नेहेमियाको किताब 1:4-7 लेखिएको छ उनीहरूले यस्तो प्रकारले प्रार्थना गरे अरे उपवाससित कि आफ्नो हृदय नै खोलेर प्रभुलाई बताए भनेको आज बताउँदछ आफ्नो पापको सबै मानी लिए भनेको आज बताउँदछ र आज तपाईँलाई मेरो प्रार्थना यही हुनुपर्छ तपाईँ र मैले भन्नुपर्छ प्रभुलाई म उपवाससित निनवेका मानिसहरूले चाहिँ मैले गरेको मेरो भित्री गल्ती मैले गरेको यी बाहिरी गल्तीहरू मैले लुकाइराखेका पापहरू जसले तपाईँबाट मलाई धेरै टाढो पुर्याएको छ म तपाईँको नजिकमा आउन सकिराखेको छुइनँ म सम्पूर्ण प्रकारले डुब्दै गएको छु यसैले प्रभुजी छोटो प्रार्थना गरौँ प्रभुको दास जसरी योनाले गरेका थिए माफ गर्नुहोस् पत्रुसले गरेका थिए आउनुहोस् भाइ कृपया म त्यो किताब 14 सायद हुनुपर्छ 30 जब पनि उसले आफ्नो जिन्दगी त्यो पानीमा जब उनी डुब्दै गए त्यति बेला उहाँले भन्छ लामो प्रार्थना गरेको छैन प्रभु म तपाईँदेखि टाढो हुँदै गएको छु सेभ मी ओ लॉर्ड भनेर बताउँछ
मलाई बचाउनुहोस्, म मर्न चाहन्न, मलाई बचाउनुहोस्। आज यो प्रार्थना हुनुपर्छ, प्रभुजी मलाई तपाईँले सेभ गर्नुहोस्, सेभ मी, मलाई बचाउनुहोस्। म डुब्दै गएको छु, साँच्चै सम्पूर्ण प्रकारले म डुब्दै गएको छु, म तपाईँदेखि टाढो भएको छु भनेर तपाईँलाई मैले उपवास प्रार्थना गर्नुपर्छ। कृपया पढ्नुहोस् भाइ। तब तेज बतास देखेर तिनी डराए, डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्चाए, हे प्रभु, हे प्रभु, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। आज यो प्रार्थना आज तपाईँ र मेरो हुनुपर्छ, यो पश्चाताप सहितको प्रार्थना हुनुपर्छ। प्रभुजी म साँच्चै संसारमा डुब्दै गएको छु, प्रभुजी म शङ्खामा आज डुब्दै गइराखेको छु, प्रभुजी म संसारको अभिलाषामा म डुब्दै गइराखेको छु, निराशमा म डुब्दै गइराखेको छु, मलाई बचाउनुहोस्। जब पनि निरभएका मानिसहरूले यसरी प्रार्थना गरे, प्रभुजी मलाई बचाउनुहोस्, म मर्न चाहदिन, म यो डुब्न चाहदिन, म खत्तम हुन चाहदिन, यिनीहरूले कृपा पाएको कुरा आज हामी देख्दछौ। त्यसैले तपाईँ र म पनि भोलिको सेवाका लागि प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको आवाज चाहियो। दोस्रो, प्रभुको दास, यी मानिसहरू, निर्भक्य मानिसहरू चाहिँ पश्चाताप सहित प्रार्थना गर्नु, प्रभु म धेरै टाढो पुगिसकेको छु, तपाईँको नजिकमा छुइनँ, हृदय यदि तपाईँहरूको हृदयले शरीर म तपाईँको नजिक भए पनि हृदय ती टाढो पुगिसकेको छु, म डुब्न लागेको छु यो शङ्खामा, यो परिस्थितिमा, यो रोदनमा, जसरी पत्रुस प्रभुको दासले तपाईँलाई प्रार्थना गरे, म छोटो बिन्ती गर्छु, मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। यो प्रार्थना प्रभुले सुन्नुहुन्छ। कुरा गहिरो छ। तेस्रो क्यारेक्टर, तेस्रो मान्छे जसलाई परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, ती तेस्रो मान्छेहरू हुन् अरू कोही नभएर इजरायलीहरू भनिकन आज बताउँदछ। यी इजरायलीहरूले पनि जिन्दगीको एउटा बाटोमा यहाँले एउटा ठुलो उपवासको घोषणा गरेको हामी देख्छौँ, उपवास सहित प्रार्थना गरेको कुरा हामी देख्छौँ। यो कुरा हामी जजेसको किताब, न्यायकर्ताको किताब 20:26 लेखिएको छ। यहाँले मिठो प्रार्थना गरेको छ, त्यस जग्गामा उपवास सहित प्रार्थना गरेको छ, र यिनीहरूले चाहिँ के को लागि चाहिँ प्रार्थना गरेको रहेछ भन्दा अघि चाहिँ विजयी प्राप्त गर्नका लागि भनिकन आज बताउँदछ। कृपया तपाईँले पढिदिनुहोस् भाइ। तब सबै इजरायलीहरू, सबै मानिसहरू, माथि गए, र बेतेलमा पुगेर, उनीहरूले विलाप गरे, त्यहाँ परमप्रभुको सामु बसे, त्यस दिन साँझसम्म उपवास बसे। त्यस दिन बिहानदेखि साँझसम्म, जसरी आज हाम्रा कुवेतका प्रियहरू बस्नु भएको छ, बिहानदेखि यो घडीसम्म साँझसम्म एक दिनको उपवास राखेको छ यस जग्गामा। अनि पढिदिनुहोस् भाइ दयाकरीकन। र परमप्रभुको सामु, होम बलिहरू, र मेल बलिहरू चढाए, के का लागि छ यस जग्गामा? बिहानदेखि लिएर बेलुकैसम्म उपवास सहित प्रार्थना गरिराखेको छ यस जग्गामा। यो भन्दा अघि जब उनीहरूले, हामी पढ्छौ, उनीहरूले ठुलो हारको सामना गर्न परेको छ, ठुलो हारको सामना गर्न परिराखेको छ, र यो जग्गामा उनीहरूले उपवास सहित बिहानदेखि लिएर साँझसम्म नै उपवास प्रार्थना गर्छन्। के को लागि? भोलिको विजयको लागि, भोलि विजयलाई प्राप्त गर्नका निम्ति। हिजोको दिनमा उनीहरूले गरेका केही गल्तीको कारणले गर्दा ठुलो हार उनीहरूको भएको, ठुलो हार भएको, र यो जग्गामा आइकन विजयीको लागि यिनीहरूले प्रार्थना गर्दछ। हुन सक्छ आजको बारेमा पनि इजरायलीहरू चाहिँ जिन्दगीसँग तपाईँलाई म हार्दै गइराखेका छौँ, तपाईँ र मेरो आत्मिक जीवन आज हारेको जीवन छ, तपाईँ र मेरो पारिवारिक जीवन पनि हार्दै गइराखेको अवस्थामा छ, तपाईँ र मेरो मौलिक जीवन पनि हार्दै गएको अवस्थामा छ, तपाईँ र म दिनहुँ हार्दै गएका छौँ, तर तपाईँ र मलाई चाहिएको छ विजय। हामी विजय हुने बाटो तपाईँ र मैले प्राप्त गरिराखेका छैनौँ, कसरी विजय हुन पर्ने हो यो कुरो तपाईँ र मलाई थाहा नै भइरहेको छैन। र अब इजरायलीहरू चाहिँ तपाईँ र मैले पनि एउटा स्टेप आज उठाउँ र प्रभुलाई भनौ, प्रभु म हारिरहन चाहदैन, मेरो आत्मिक जीवनमा यो हार सदैव भइराखेको चाहदैन, मेरो पापले गर्दा हुँदी, मेरो अधर्मले गर्दा हुँदी आज म हारिराखेको छु, र इजरायलहरू चाहिँ यो विजयीको लागि तपाईँ र मैले प्राप्त गर्नु गरौँ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, प्रभु म हार्न चाहदिन, म विजय हुन चाहन्छु, यसैले मेरोमा के छ तपाईँले मलाई सर्च गर्नुहोस्, मलाई जाँच्नुहोस्,
जुन कुरोले गर्दा उनी आजको दिनसम्म हारिराखेको छु। प्रभुको दासले प्रार्थना गरेको छ, कृपया आउनुहोस् भाइ, भजनको किताब हामी यसलाई 139 अध्यायको हामीले कति पाउँछौ 23 पदमा लेखेको छ। यस्तो प्रकारले उनले प्रार्थना गर्छ, प्रभु मेरो आत्मिक जीवनमा म सदैव हारेको जीवन म जिउन चाहदिन, म विजयी बन्न चाहन्छु, एउटा विजयी मसीह बन्न चाहन्छु, विजयी विश्वासी म बन्न चाहन्छु। यसैले आज मलाई जाँच्नुहोस्, जसरी इजरायलीहरूले प्रभुका आगे आएर भने, प्रभु हामीलाई जाँच्नुहोस् किन हामी हारिराखेका छौँ, किन हामी लुज भइराखेका छौँ, हामीलाई विजय चाहिएको छ, यसरी उपवास बसेका थिए। त्यसरी नै जग्गामा भजन लेखक पनि आफूलाई जाँच्नु प्रभु मलाई पनि भनेर आज प्रभुले अनुमति दिन्छ। तपाईँ र मैले यही प्रकारले आज प्रार्थना गर्नुपर्छ। यो उपवासिताको प्रार्थनामा प्रभु मलाई जाँच्नुहोस्, तपाईँले जाँच्नुहोस्, मैले आफूले आफूलाई जाँच्दा ठिकै मात्रै देख्छु, अरू मात्रै गलत देख्छ, अरू मात्रै गलत दिन्छ म आफूले आफूलाई जाँच्दाखेरि। यसरी तपाईँले मलाई जाँचिदिनुहोस्, आज म हारको जीवन जिराखेको छु, इजरायलीहरू झै त्यो दिनमा, र आज म उपवास छै त्यो प्रार्थना गर्न चाहन्छु, मलाई विजयी चाहिएको छ। यसरी तपाईँ र म एउटा विजयी मसी बन्नका लागि तपाईँ र मैले यसरी प्रार्थना तपाईँ र मैले गर्नुपर्छ र आफूलाई जाँच्नुपर्छ। तेस्रो चौथो क्यारेक्टर, चौथो मानिस जसले जिन्दगीको बाटोमा उपवाससहित प्रार्थना गरेका थिए, तीहरू मानिस कोही नभएर परमेश्वरको वचन बाइबलमा लेखेको छ एन्टियोकका विशेष गरिकन प्रभुका दासहरू भनिकन आज बताउँदछ। उनीहरूले पनि एउटा समयमा उपवाससहित प्रार्थना गरेको कुरा हामी देख्छौँ, र उनीहरूले के कारण अनि कसको लागि चाहिँ उपवाससहित प्रार्थना गरिराखेको रहेछ बताउँदै चाहिँ प्रभुबाट गाइडनेस पाउनका लागि भनिकन बताउँदछ। प्रभुबाट चाहिँ उनीहरूले पूर्ण प्रकारले चाहिँ गाइडनेस मार्गदर्शन पाउनका लागि चाहिँ यहाँले चाहिँ प्रार्थना गरेका थिए उपवाससहित भन्ने कुरा परमेश्वरको वचन बाइबल प्रेरितको किताब 13 अध्यायको 1 पद अनि 2 पदमा 13 अध्यायको 1 अनि 2 पदमा हामी पाउँछौ। कृपया पढ्नुहोस् भाइ। अब एन्टियोकमा भएको मण्डलीमा कति भविष्यवक्ताहरू शिक्षकहरू थिए बर्नबास निगर भनिने सिमोन कुरेनीवासी लुसियस हजुर चौथाईका राजा हेरोदसँग हुर्काइएका मनाएन हजुर साउल हजुर तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिराखेका बेलामा पवित्र आत्माले भन्नुभयो राखिदिनुहोस् तपाईँले कृपया। यसैगरी हामी पाउँछौ एन्टियोकमा भएका परमेश्वरको दासहरू जसले यस जग्गामा उपवास सहितको प्रार्थनालाई के गरेको छ घोषणा गरिएको छ र उनीहरूले उपवास बसेको हामी देख्छौ। के कारण हामीले यस जग्गामा पाउँछौँ प्रभुबाट गाइडनेस प्राप्त गर्नका लागि, प्रभुबाट मार्गदर्शकलाई प्राप्त गर्नका निम्ति यहाँले पूर्ण प्रकारले उपवाससहित प्रार्थना गरेको छ। आज तपाईँ र मलाई चाहिएको कुराहरू मध्ये अति महत्त्वपूर्ण कुरो यो गाइडनेस हो। चाहिएको छ यो गाइडनेस, मार्गदर्शन आज चाहिएको छ, तर तपाईँलाई मैले भने जस्तो प्राप्त गर्न सकिराखेका छैनौँ, देख्न सकिराखेका छैनौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौँ, जब तपाईँ र मैले प्रभुलाई यो प्रकारले उपवाससहित प्रार्थना गर्छौँ, प्रभु कुनै बाटो आज म देख्न सकिराखेको छुइनँ, जिन्दगीको पाइला कसरी चाल्न पर्ने त्यो बाटो पनि मैले देखिराखेको छुइनँ, कसरी म अघि बढ्न पर्ने त्यो पनि मैले देख्न सकिराखेको छैन, आज कुनै पनि कुरोमा म आज एकदमै उजाड स्थानमा हिँडेको जस्तो मलाई भइराखेको छ, बाटो समतल बाटो मैले पाएको छुइनँ, परिस्थितिको बाटो मैले पाएको छु, मैले गाइडनेस प्राप्त गर्न सकिराखेको छुइनँ। आजसरी ती दिनमा एन्टियोकका परमेश्वरको दासले गाइडनेसका लागि उपवासमा प्रार्थना गरे, म गर्नेछु। जब पनि यिनीहरूले उपवाससहित प्रार्थना गरे अरे परमेश्वरको वचन बाइबलमा लेखेको छ आत्माद्वारा यिनीहरूले गाइड पायो भनेको आज बताउँदछ, मान्छेद्वारा होइन। यो अघि तपाईँलाई मैले पढ्यौँ 13 अध्यायको 2 पद पढिदिनुहोस् भाइ।
कि आत्मा चाहिँ उनीहरूसँग बोल्यो अरे र गाइड गरेर यो परमेश्वरको दास चाहिँ मेरो सेवकको लागि छुटाओ भनेकन बताउँदछ. कृपया पढिदिनुहोस् भाइ. तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो मेरा निम्ति वर्णवास र साउललाई त्यस कामका लागि अलग पार. वर्णवास अनि साउललाई त्यस कामका लागि तिमीले अलग पार. यो गाइडनेस पाएको हामी देख्छौँ. आत्माद्वारा तपाईँलाई मैले गाइडनेस पाउँछौँ. आत्माद्वारा तपाईँलाई मैले साँचो मार्गदर्शन तपाईँलाई मैले प्राप्त गर्न सक्छौँ. तर यसको लागि चाहिँ तपाईँलाई मैले उपवाससहित प्रार्थना गर्नुपर्छ. त्यसै हुँदैन, त्यसै हुँदै हुँदैन, एकदमै हुँदैन. दोस्रो, जब तपाईँलाई मैले मार्गदर्शनको लागि परमेश्वरलाई प्रार्थना गर्छौँ, प्रभुले आफ्नो वचनद्वारा तपाईँलाई मलाई गाइड गर्नुहुन्छ भनेको आज बताउँदछ. उहाँको वचनद्वारा, यो कुरा हामी बाइबलद्वारा पढ्दैनौँ. अहिले भजनको किताब 119:105 पदमा लेखिएको छ, तपाईँको वचन चाहिँ मेरो बाटोको निम्ति ज्योति अनि बत्ती हो भनेको आज बताउँदछ. परमेश्वरको वचनले तपाईँलाई मलाई गाइड गर्नेछ. एउटा साउथमा भएको घटना तपाईँहरूलाई बताउँ. आजभन्दा धेरै पहिला भाइजी भक्त सिंहले बताउनु भएको रहेछ. एउटा धनी केटीले, अति राम्री एकजना स्त्रीले एउटा विश्वासी जवान केटालाई विवाहको प्रस्ताव राख्छ. धनी केटी, धेरै पैसा भएको अनि राम्री पनि, र एउटा विश्वासी, र त्यो केटीले सोचेको हुन्छ मैले भन्ने बित्तिकै उसले एक्सन लिएर उसले यस भनिहाल्छ. तर यो विवाहको प्रस्ताव राख्दाउँदी त्यो जवान केटाले, यदि पनि गरिबै भए तापनि, पूर्ण प्रकारले त्यस केटाले चाहिँ त्यो स्त्रीलाई अथवा त्यो केटीलाई विवाह नगर्ने सिधै नै उसलाई के बताइदिन्छ, भनिदिन्छ म तिमीलाई विवाह गर्न सक्दिन. त्यति बेला त्यो केटीले बताउँछ, त्यो केटीले भन्छ तिमीहरूको बाइबलमा कहाँ लेखिएको छ, तिमीहरूको बाइबलमा मलाई बताऊ कहाँ लेखिएको छ कि मलाई चाहिँ तिमीले विवाह गर्नु हुँदैन भनेकन कहाँ लेखिएको छ, यो तिमीले मलाई बताइदियो. त्यति बेला यो परमेश्वरको मान्छेले भन्न सक्छौ, यो जवान केटाले भन्न सक्छौ. दोस्रो कुरन्थी किताब 6:14 पद देखाइदिएछ र यो जग्गामा लेखेको छ तिमीसँग चाहिँ मैले विवाह गर्नु हुँदैन, तिमीसँग विवाह गर्नु हुँदैन भनेर. तपाईँ र मलाई जिन्दगीको बाटोमा यसरी परमेश्वरको वचनले तपाईँ र मलाई गाइड गर्छ, यसरी परमेश्वरको वचनले तपाईँलाई मलाई मार्गदर्शन गर्छ. जब तपाईँ र म लाई गाइडनेस आएको हुन्छ, यसको लागि तपाईँ मैले प्रार्थना गर्नुपर्छ. विवाहको समयमा पुगेको छौँ म, हामी सबै नै. तर याद गरौँ, परमेश्वरको वचन जसले तपाईँ मलाई गाइड गर्छ, यसलाई गाइड गर्न दिनुपर्छ, जसले गर्दाउँदी यो जवानले एउटा सुखदायक जीवन अथवा बिताउन पाए. यदि ख्रिस्ट रहितलाई विवाह गरेको भए के हालत हुन्थ्यो. यसैले परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ. एकजना परमेश्वरको दासले प्रभुलाई यो प्रकारले प्रार्थना गरेको छ, प्रभु बाटो कस्तो छ म थाहा छैन, मलाई कहाँ हिँड्नु पर्ने हो मलाई त्यो पनि याद छैन, तपाईँले मलाई त्यो बाटो देखाइदिनुहोस् भनिकन प्रार्थना गरेका छ उसले. आउनुहोस् भाइ, दयाकन यो कुरा हामी मत्तियो किताबमा भन्नुहोस्, उसलाई आज यही प्रार्थना तपाईँलाई मैले गर्नुपर्छ. प्रभुजी त्यो बाटो तपाईँले मलाई देखाइदिनुहोस्, त्यो मार्ग देखाइदिनुहोस्, त्यसमा तपाईँले मलाई गाइड गरिदिनुहोस्, जसले गर्दाउँदी म बाँच्न सक्छु र मेरो परिवारलाई पनि बचाउन सक्छु भनिकन तपाईँ र मैले प्रार्थना गर्नुपर्छ. त्यति मात्र. अब हामी फेरि परमेश्वरको वचन बाइबललाई हेरौँ. पाँचौँ मान्छे जसले जिन्दगीको बाटोमा उपवाससहित प्रार्थना गरे, ती पाँचौँ मान्छे कोही नभएर परमेश्वरको वचन बाइबलमा लेखेको छ. हाम्रा प्रभु यीशु ख्रीष्ट, जसले पनि जीवनको यो बाटोमा प्रार्थना गरेका थिए, उपवाससहित प्रार्थना. यो कुरा हामी दया गरी मत्तीको किताब हामी पाउँछौँ. कृपया पढिदिनुहोस् भाइ दया गरिकन. अब हामी वचनलाई अन्त गर्दै गएको छौँ. मत्ती किताब 4:2 तपाईँले पढ्नुहोस् कि उहाँले चाहिँ 40 दिन उपवास राखे भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखेको कुरा हामी पाउँछौँ. कृपया पढिदिनुहोस् भाइ. अनि 40 दिन र 40 रात उपवास बस्नु भएपछि उहाँ भोकाउनु भयो. माफ गर्नुहोस्, मैले 4 भनेछ, 5 भनेछु. यो 4 मान्छे जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, 4th man, उहाँले पनि जीवनको यो बाटोमा प्रार्थना गरेको छ,
उपवास सहित एक दिन र 40 दिन अनि केको लागि चाहिँ उनले उपवास सहित 40 दिन प्रार्थना गरेको छ भन्दा उनी परमेश्वरको वचन बाइबलमा लेखिएको छ सामर्थ प्राप्त गर्नका लागि बल प्राप्त गर्नका लागि भनिकन भनिएको छ जसले गर्दा उनी यो प्रार्थनाको उत्तरमा लुकाको किताब 4 अध्यायको 16 पदमा चाहिँ उनले चाहिँ आत्माले भरिए भनिकन बताउँदछ सामर्थले भरिए भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा पाउँछौ कृपया तपाईले पढ्नुस् भाइ लुकाको किताब 4 अध्यायको 16 पदलाई कृपया पढिदिनुहोस् अनि वहाँ नासरतमा आउनुभयो वहाँ नासरतमा आउनुभयो जहाँ वहाँ हुर्काइनु भएको थियो अनि विश्राम दिनमा वहाँ हजुर आफ्नो रीति अनुसार सभाघर भित्र सोला पढ्दैछ भाइ हजुर लुकाको किताब 4 अध्यायको 16 अनि पढ्नु त अन्त 14 पद अनि यसो आत्माको सामर्थ्यमा गलील फर्किनु भयो आत्माको सामर्थ्यमा सामर्थलाई प्राप्त गर्नका लागि चाहिँ उहाँले त्यो उपवासरी प्रार्थना गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईं र मैले देख्दछौं जसले गर्दाउँदी कति आशिषित भएको छ आज तपाईं र मेरो पनि बल घट्दै गएको अवस्थामा छ सामर्थ घट्दै गएको अवस्थामा छ परमेश्वरको वचन बाइबलमा हामी देख्छौं उहाँले उपवास सहित प्रार्थना उहाँले आफै पनि गरेकोले उहाँले यस्तो सामर्थ पाउनु भएको थियो उहाँको वस्त्रलाई सुधाउँदी मान्छेको रोग ठीक हुने उहाँले एकदमै शब्दले भन्दिदाउँदी मान्छेको रोगहरू ठीक हुने तर आज तपाईँ र म सामर्थविहीन छौँ यो परमेश्वरको चेलाहरू पनि सामर्थविहीन भएका थिए एउटा भूतलाई निकाल्न सकेन त्यति बेला प्रभुले भन्नुहुन्छ प्रभु हामीले किन यो भूतलाई निकाल्न सकेनौँ हाम्रा प्रभुले भन्नुहुन्छ यस्तो कुरो चाहिँ नि प्रार्थना अनि उपवास बाहेक निस्कन सक्दैन तपाईँ र म बलविहीन भएका छौँ आज तपाईँ र मेरो सामर्थ्य हराउँदै तपाईँ र मैले गएका छौँ र आज तपाईँ र म उपवास सहित प्रार्थना गर्न आएका छौँ र हामीले प्रभुलाई भन्नुपर्छ प्रभु मलाई सामर्थ्य चाहिएको छ जसरी तपाईँ पनि त्यो दिन उपवास बस्नुभएको थियो र त्यो बल त्यो आत्माको सामर्थ्य पाएका थिए मलाई पनि त्यो सामर्थ्य चाहिएको छ परमेश्वरको वचन बाइबलमा न्यायकर्ता किताब 16 अध्यायको 28 पदमा प्रभुको दासले प्रार्थना गरेको छ प्रभु मलाई बल तपाईँले मलाई दिनुहोस् जिन्दगीको यो बाटोमा दुःखले गर्दाउँदी मेरो बल घटेको छ गरिबीले गर्दाउँदी बल घटेको छ समस्याले गर्दाउँदी बल घटेको छ सब प्रकारको एक्लोपनले गर्दाउँदी म कमजोर भएको छु म उठ्न सकिराखेको छुइनँ म हिँड्न सकिराखेको छुइनँ आज तपाईँको बल मलाई चाहिएको छ पवित्र आत्माको सामर्थ्य मलाई चाहिएको छ तपाईँ र मैले पनि यो प्रेर आज तपाईँ र मैले गर्नुपर्छ प्रभुले जब उपवास सहित प्रार्थना गरे उहाँले सामर्थ्य पाउनुभयो तपाईँ र मलाई परमेश्वरले सामर्थ्य दिनुहुन्छ अब पाँचौँ क्यारेक्टर पाँचौँ मान्छे अरू कोही नभएर परमेश्वरको वचन बाइबलमा लेखेको छ आउनुहोस् भाइ लुकाको किताब 2 अध्यायको 37 हुनुपर्छ उनले पनि उपवाससित प्रार्थना गरे भनेर त्यस जग्गामा लेखिएको छ त्यो वृद्ध बोजूको विषयमा बताएको छ कृपया पढ्नुहोस् भाइ अनि तिनी प्राय 84 वर्षका विधवा थिइन् 84 वर्षका विधवा थिइन् तिनले मन्दिर छोड्दिन् मन्दिर उहाँले छोड्थेनन् ती वृद्ध 84 वर्षको आमाले तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थे यहाँ बोजूले पनि यस जग्गामा उपवाससित प्रार्थना गरेको छ घर प्रभुको छोड्थेन अरे रात दिन उपवाससित प्रार्थना गर्थे यो बोजूले के को लागि प्रार्थना गरेको छ हामी यस जग्गामा कारणहरू हामी केही पाउँदैनौँ तर यो उपवास बसेको कारण चाहिँ भित्र हृदयमा परमेश्वर प्रतिको जुन चाहिँ प्रेम छ जुन चाहिँ भित्र हृदयमा परमेश्वर प्रतिको जुन चाहिँ बलिदान गर्ने इच्छा अनि मन छ त्यो कुरो सो त्यो कुरो प्रकट गर्नका लागि पनि उपवास बसेको छ उपवास सहित प्रार्थना गरेको छ तपाईँ र मेरो हृदय भित्र नि यदि साँच्चै परमेश्वर प्रतिको प्रेम तपाईँ र मेरो छन् भने साँच्चै परमेश्वर प्रतिको तृष्णा छन् भने साँच्चै परमेश्वरको प्रति के बलिदान गर्ने इच्छा छन् भने तपाईँ र मैले भोजनलाई त्यागिदिएका हुन्छौँ 2-3 दिनको लागि 1 दिनको लागि घन्टौको लागि र सम्पूर्ण प्रकारले प्रभुसँग टाँसेर तपाईँलाई म मन पराउँछु यस बोजूले आफ्नो हृदयभित्र परमेश्वरप्रति भएको त्यो मायालाई उपवास अनि प्रार्थनाद्वारा पोखिराखेको छ आफ्नो हृदयभित्र भएको त्यो बलिदानलाई चाहिँ उपवास अनि प्रार्थनासित पोखिदिएको कुरा आज हामी देख्दछौँ परमेश्वरको आज्ञा हो यो उपवास अनि प्रार्थना यसरी तपाईँ र मैले आफ्नो हृदयभित्र प्रेम नभएको खण्डमा साँचो बलिदान भएको नहुनाले तपाईँ र मैले उपवास प्रार्थना आयोजनै गर्दैनौँ हामी उपवास सहित प्रार्थना नै गर्दैनौँ बडासम्मले मलाई हिजो पनि अघि बिहान पनि अस्ति पनि भनिरहनु भएको थियो के मण्डलीमा उपवास सहित प्रार्थना हुँदैछ छोरा के उपवास सहित हामी त गर्दैछौँ उपवास सहित प्रार्थना यो उपवास सहित प्रार्थना गर्नुको तात्पर्य बुझेको थियो भने आफ्नो हृदयप्रतिको प्रेमलाई देखाउनको लागि हामी गर्नुपर्छ उपवास प्रार्थना
अब अन्तिम क्यारेक्टर अन्तिम मान्छे जसले पनि उपवास सहित प्रार्थना गरेका थिए उनी उपवास सहित प्रार्थना गर्ने अनि अरू मान्छे कोही नभएर महान परमेश्वरको दास दाऊद हुनुहुन्थ्यो उहाँले उपवास सहित प्रार्थना गरेको छ कसको लागि अरे भन्दाउँदी उसले आफ्नो शत्रुको भलाइको लागि उपवास सहित प्रार्थना गरे भन्छ दाइ आउनुहोस् भाइ भजनको किताब 35 अध्यायको 12 अनि 13 पद तपाईँलाई कृपया पढ्नुहोस् भजनको किताब 35 अध्यायको 12 अनि 13 पदलाई कृपया पढ्नुहोस् भाइ तिनीहरूले चाहिँ मलाई मेरो प्राण शोकित हुन्जेल भलाइको सट्टामा खराबी गरे त्यो मान्छेहरूले चाहिँ मेरो प्राणलाई भलाइको सट्टामा शोकित हुन्जेल साह्रै नै गर्यो तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरेर उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो कस्तो दामी कुरा यस जग्गामा हामी देख्छौँ प्रभुको दास दाऊदलाई उनको थुप्रो शत्रुहरू रहेछ यस जग्गामा एनिमीहरू रहेछ जसले उनको प्राण शोकित हुन्जेलसम्म सताएको रहेछ तर उहाँले कहिले पनि त्यो शत्रुलाई रिभेन्स लिएन कुनै बदला लिएन कुनै मार्छु भनेन कुनै काट्छु भनेन कुनै नराम्रो शब्द प्रयोग गरेन तर उनी चाहिँ उनको लागि चाहिँ उपास सहित प्रार्थना गरे अरे र प्रभुले उनको प्रार्थनाको उत्तर दिए भनिकन आज बताउँदछ यो कति दामी लेसन तपाईँ र मैले पाउँछौ तपाईँ र मेरो पछि पनि बिना कारणै कति दुश्मन लागेका हुन्छन् यो आत्मिक जीवनमा मैले धेरैभन्दा धेरै आजकल अनुभव गर्न परिराखेको छ मैले धेरैभन्दा धेरै आजकल यी दिनहरूमा हाम्रो प्रभुको दास हाम्रो अक्कुलाई प्रभुले आफ्नो महिमामा अङ्कल चेन्दुकलाई प्रभुले आफ्नो महिमामा उठाइसकेपछि केही नगर्दा पनि सब प्रकारको एनिमीहरू आइलाग्दा रहेछ त्यसै दुश्मनी गर्नेहरू हुँदा रहेछ तर यस वचनले मलाई पनि धारस दिएको छ मैले उपाससहित प्रार्थना गरिराखेको छु गर्नेछु ती एनिमीहरूको लागि जसले मेरो खराबी चाहन्छ हाम्रो खराबी चाहन्छ हामीसँग दुश्मनी गर्न चाहन्छ हामीलाई डहा गर्छ प्रभुको दास दाऊदले के गरेको छ उपास सहित उनीहरूको सुरक्षाको लागि उपास सहित उनीहरूको सम्पूर्ण प्रकारको भलाइको लागि नै प्रार्थना गरिदिएको कुरा आज हामी पाउँछौ यो आत्मिक जीवनमा त्यसै बिना कारण एकले एकअर्कालाई मन पराउँदैन एकले एकअर्कालाई याद गर्दैन सम्पूर्ण प्रकारको नराम्रो व्यवहारहरू पनि गर्छ छोडिदिउँ सबै कुरा जसरी प्रभुको दासले उनीहरूको भलाइको लागि उनीहरूको उन्नतिको लागि प्रार्थना गरिदिए त्यही प्रकारले तपाईँ र म पनि यहाँहरूको उन्नतिको लागि तपाईँ र मैले प्रार्थना गरौँ यसैले आऊ हामी उपवासमा छौँ भोजन हामीले लिएका छैनौँ विशेष गरिकन कफरनहूम कुवेतमा भएका हाम्रा प्रिय प्रभुका जनहरू मेरो दिदीहरू मेरो दाजुहरू मेरो आमाहरू मेरो बुबा मेरो प्रिय नानीहरू उपवासमा तपाईँहरू रात दिनभरि हुनुहुन्छ कति राम्रो कुरा छ अब यो प्रार्थना गर्नुपर्छ जसरी छजना मान्छेले प्रार्थना गरे आवाज सुनै माग्नका लागि परमेश्वरको आवाज सुन्नका लागि पश्चातापको प्रार्थना यिनीहरूले गरे विजयी प्राप्त गर्नका लागि प्रार्थना गरे त्यति मात्रै होइन एन्टियोकमा भएका प्रभुका जनहरूले गाइडनेसको लागि गरे सबै प्रकारले आज हाम्रा प्रभु यीशु ख्रीष्ट पनि सम्पूर्ण प्रकारले ती सामर्थ्यलाई प्राप्त गर्नका निम्ति प्रभुको दासी हन्नाले ती बलिदानलाई प्रकट गर्नका लागि जसरी महान परमेश्वरको दास दाऊद त्यति अनि एनिमीहरूको लागि त्यो दुश्मनहरूको लागि गरे अब तपाईँ र म पनि उपवास सहित त्यो प्रार्थना गरेँ विशेष गरिकन भोलिको दिनभरिको मेसेज दिनभरिको सेवाकाईमा परमेश्वरको आवाज पाउनु छ आफूलाई जाँच्ने वचन आउनुपर्छ त्यो बाटो देखाउने वचन आउनुपर्छ त्यो शक्ति तपाईँलाई मैले प्राप्त गर्नपर्छ यसैले हामीले आफूले आफूलाई पश्चतापी भन्दै निनब्बेमा भएका ती मानिसहरू जसरी पश्चाताप उपाससहित पश्चतापी भने त्यही प्रकारले आफूले आफूलाई गरेका सबै प्रकारको भूलाई मानि लिँदै परमेश्वर पितालाई तपाईँलाई मैले आज प्रार्थना गरौँ प्रभु भोलि दिनभरि तपाईँको आवाज मलाई चाहियो यो आवाजले मण्डलीलाई परिवर्तन गर्नु छ मलाई परिवर्तन गर्नु छ मेरो प्रियहरूलाई परिवर्तन गर्नु छ मलाई बललाई प्राप्त गर्नु छ तपाईँले मलाई सहायता गर्नुहोस् भनिकन यो प्रकारले अब हामी थोरै समय प्रार्थनामा हामी जानेछौँ आदरणीय दाजुले अब सम्पूर्ण प्रकारको सेवाकाईको उपरान्त भार उहाँले बोक्नुहुनेछ अथवा उहाँले लिनुहुनेछ अहिलेको लागि परमेश्वर यस वचनमा भरपूर आशिष देखाओस् सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहूम कुवेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद